सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ गुगल एडसेन्सको भेरिफिकेसनको बारेमा। तपाईहरुले यदि गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छ र तपाईले आफ्नो युट्युब च्यानल अथवा तपाईले कुनै पनि ब्लगमा कुनै साइटमा गुगल एडसेन्सलाई कनेक्सन गर्नुभएको छ भने तपाईको गुगल एडसेन्स एकाउन्टमा $10 हुने बित्तिकै तपाईलाई गुगल एडसेन्सले भेरिफिकेसन पिन पठाउँछ। यदि तपाईले त्यो पिन प्राप्त भएर तपाईले भेरिफाई गर्नुभयो भने तपाईकोमा कन्टिन्यू एड आइरहेको छ भने तपाईले यदि तपाईको पिन प्राप्त गर्नु भएन, तपाईले भेरिफाई गर्न सक्नु भएन भने तपाईको गुगल एडसेन्सले तपाईको एड युट्युब च्यानलमा अथवा तपाईको ब्लगमा एड ब्लक गर्ने। त्यसको लागि तपाईहरुले गुगल एडसेन्समा पिनको लागि रिएप्लाई गर्नुपर्ने हुन्छ। जुन प्रोसेसको बारेमा आज हामी कुरा गर्नेछौँ। सबभन्दा पहिले तपाईले आफ्नो गुगल एडसेन्सको एकाउन्ट खोल्नुस्। यहाँ मेरो एकाउन्ट खोलिसकेको छ। मैले मेरोमा गुगल एडसेन्सले पठाएको पिन नआएको कारणले मेरोमा अहिले एड ब्लक गरिदिएको छ गुगल एडसेन्सले। यसैलाई हामीले फ्री रिएप्लाई गर्न सकिन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर पाउनुहुन्छ यो मेसेज। यो मेसेजको छेउमा तपाईले पाउनुहुन्छ एउटा एक्सन भन्ने बटन। तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि तपाईलाई यहाँनिर विभिन्न अप्सन दिएको हुन्छ। तपाईको पहिलो जुन तपाईले पहिले एप्लाई गर्नुभएको ठेगाना यहाँ दिएको छ। तपाईले ठेगाना प्राप्त गर्नु तपाईले अब आफ्नो हुलाकको ठेगाना तपाईले सही तरिकाले पत्ता लगाएर यहाँनिर तपाईले एड गर्नुपर्ने हुन्छ। तपाईले यदि गुगल एडसेन्सको पिन आएको हामीले यहाँनिर लगाउनु पर्थ्यो भने अब हाम्रोमा गुगल एडसेन्सको पिन नआएको कारणले हामी यसलाई रिक्वेस्ट न्यू पिनमा क्लिक गर्नेछौँ। यहाँनिर छ अप्सन रिक्वेस्ट न्यू पिनको तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर पाउनुहुन्छ दुईटा अप्सन, यस जेनेरेट एन्ड मेल पिन भनेको छ र यहाँ नो चेन्ज माई एड्रेस फर्स्ट भनेको छ। मैले एड्रेस अलरेडी यहाँ चेन्ज गरिसकेको छु। तपाईले पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईले चेन्ज गर्नको लागि तपाईले यो अप्सन क्लिक गर्नुपर्ने हुन्छ। मेरो अलरेडी मैले चेन्ज गरिसकेको कारणले म यहाँ यस जेनेरेट पिनमा क्लिक गर्छु। तपाईले जेनेरेट पिनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले यदि आफ्नो एड्रेस चेन्ज गर्ने हो भने तपाईले नो चेन्ज माई एड्रेसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले पहिले लगाएको तपाईको मेल एड्रेस तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। म्यानेज सेटिङ भन्ने अप्सन छ। तपाईले यहाँनिर आफ्नो सेटिङ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले म्यानेज सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर तपाईको ठेगाना तपाईले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले सही तरिकाले आफ्नो घरछेउमा रहेको हुलाकको ठेगाना यहाँ तपाईले लगाउनु पर्ने हुन्छ। यहाँनिर अप्सन छ एडिटको, तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसरी नै आफ्नो एड्रेस लगाउन सक्नुहुन्छ। मैले यहाँनिर मेरो पुरा एड्रेस लगाएको छु। यो अलरेडी मैले गरिसकेको छु। तपाईले पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले विभिन्न किसिमका सेटिङहरु चेन्ज गर्नु पर्दैन। तपाईले अरु सेटिङ सबै सेम छोड्दिनु। तपाईले यसमा यहाँनिर तपाईको नाम, तपाईको एड्रेस लाइन 1, सिटी र तपाईले पोस्टल कोड यहाँनिर लगाउनु पर्ने हुन्छ। यदि लगाएपछि सबै तपाईले यसलाई चेन्ज सेभ गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर एड्रेस लाइन 2 मा मोबाइल नम्बर पनि लगाउन सक्नुहुन्छ। यदि तपाईले यहाँनिर मोबाइल नम्बर पनि दिन सक्नुहुन्छ। र तपाईले यसलाई सेभ गर्नुपर्ने हुन्छ। तपाईले सेभ गरेपछि तपाईले अब यहाँनिर पिनको लागि पिन जेनेरेट गर्न सक्नुहुन्छ। तपाईले पिन जेनेरेट गर्नेपछि तपाईको पिनमा आउँछ पिन नम्बर आउँछ। तपाईले यहाँनिर इन्फर्मेसन सेभ भनेको छ। मेरो इन्फर्मेसन यहाँ सेभ भइसकेछ। मैले मोबाइल नम्बर सबै यहाँ दिएको छु। तपाईले अब यसलाई सेभ गर्न सक्नुहुन्छ। यहाँनिर फेरि तपाईले अब यसलाई पिन जेनेरेट गर्नलाई तपाईले फेरि एक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले फेरि यहाँबाट रिक्वेस्ट न्यू पिन यहाँनिर तपाईको अप्सन छ यस जेनेरेट एन्ड मेल भन्ने अप्सन छ। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हामीले क्लिक गरेपछि यहाँनिर प्लिज वेट भनेर केही समयमा आएको छ। हाम्रो पिनको लागि हाम्रो रिक्वेस्ट सेन्ड भइसकेको छ। अब तपाईको इमेल आउँछ। इमेल तपाईले इमेलबाट मेसेज पाउनुहुन्छ तपाईको रिक्वेस्ट सेन्ड भयो भनेर। र तपाईको 15 देखि 20 दिनभित्र तपाईको घरको एड्रेसमा गुगल एडसेन्सको पिन आउँछ। तपाईले यहाँ भेरिफाई भन्ने अप्सन छ। तपाईले भेरिफाई अप्सनमा गएर गुगल एडसेन्सको पिन लगाएर तपाईले आफ्नो
आफ्नो गुगल एड्स एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। यो एकदम सजिलो प्रोसेस छ। तपाईँले यदि भेरिफाई गर्नु भएन भने तपाईँको एड ब्लक हुन्छ र तपाईँको मेहनत खेर जान्छ। त्यसैले तपाईँले चाँडै नै यसलाई रिप्लाई गर्नुपर्ने हुन्छ। धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।